चुप लागेर बस्नु स्पन्सर र समीक्षाको बारेमा धेरै भयो भाषणहरू, मिडिया पनि चुप लागेर बस्दा हुन्छ। अनि कसैले भनेको छ फलानाले फसायो, फलानाले ढिस्कानाले फसायो, त्यस्तो होइन, कसैले फसाएको होइन, समीक्षा बच्चै छिन् भन्नेहरूको पनि कान खोलेर सुन। बच्चा 11 वर्षको बच्चाले, 12 वर्षको बच्चाले, 13 वर्षको बच्चाले बच्चा पाएर बसिरहेका छन्। त्यस्ता बच्चा हुँदैनन्। अनि कलाकार लाइनमा छिरेको मान्छे बच्चै हुन्छ, कसले भन्यो बच्चै छ भनेर? उसले केटा केटी, म केटी नै हो, तर पनि केटीले मन नदेसम्म केटा मान्छेले केटीको नजिक जाने औकात पनि राख्दैन र हिम्मत पनि गर्दैन। फसाउन कसैले कसैलाई नखोज्नुहोस्। उसको फिल्म निस्किँदैछ पल्साको, पल्साको फिल्म निस्किन दिनुहोस्, रिलिज हुन दिनुहोस्। उसको करोडौँको लगानी परेको त्यो फिल्मलाई तपाईँहरूले सेकेन्ड भरमा मट्टीमा नमिलाइदिनुहोस्। पैसा कमाउन धेरै दुःख छ हजुर, धेरै दुःख कष्ट गरेर निकाल्न लागेको फिल्म हो। अब सबैजना मुख बन्द गरेर बस्दा राम्रो हुन्छ। कसैले कसैलाई दोष लगाउने काम नगरौँ। गल्ती छ भने दुवैजनाको छ, सही छ भने दुवैजना छ, र कसैले कसैलाई फसाउँदैमा फसिँदैन। बुझ्नुभयो? अहिले पल्साको विपक्षका मान्छेहरूलाई, पल्साको पक्षका मान्छेहरूले सपोर्ट गरिरहेका छन्, तर कसैले गर्न त केही सक्दैन नि। रोक्न खास खोजेको फिल्म हो, फिल्म नरोकिदिनु होला, भोलि चल्ने फिल्मको कन्टिन्यू हुन दिनु होला। मेरो लाइभलाई बन्द गरेको छ टिकटकले, जे जसले गरी खान खोज्यो त्यसको त्यो बन्द गराइदिन्छ, त्यो मलाई थाहा छ। जस्ट मेरो लाइभको बारेमा होइन, म पल र समीक्षाको बारेमा बोल्न आउँदैछु, ध्यान दिनु होला प्लिज, कृपया। सूर्यलाई हत्केलाले छेक्न सक्दैन। दुर्गेश थापा, तैँले जुन तरिकाबाट षड्यन्त्र गरेर पल्सालाई यो इन्डस्ट्रीबाट नै आउट गर्ने जुन प्लान गरिस् नि, हो यस्तै यस्तै 2-4 हरकतहरू दोहोऱ्याउँदै जा, त चाहिँ यो इन्डस्ट्रीबाट छिट्टै नै सधैँको लागि आउट हुन्छस्। तँलाई हामी धेरै इज्जत गर्थ्यौँ क्या, हामीलाई त विश्वास गर्न नै मुस्किल भइरहेको छ कि तैँले यस्तो घिनलाग्दो काम गर्न सक्छस् भनेर। साथीको अर्थ थाहा छ तँलाई, साथी भनेको एक अर्काको दुःख सुखमा सधैँ साथ दिने मान्छे हो। तर त साथीको नाममा कलङ्क होस्। तेरो यो षड्यन्त्रले नि न त पल्साको चरित्रमा दाग लाग्छ, न त उहाँमाथिको सम्मानमा नै कमी आउँछ। एउटा कुरा याद राख, आकाशतिर फर्किएर थुक्यो भने नि त्यसको छिट्टा आफ्नै मुखमा पर्छ, अनि अरूलाई तान्छु भन्दा नि आफै तल झर्छ, याद राख। पल्साह र समीक्षा अधिकारीको पछिल्लो घटनाक्रमले तपाईँ हामीलाई केही कुराको पाठ मजाले सिकायो। पहिलो, जब हामी सफल बन्दै जान्छौँ त्यो सफलतामा जल्ने र हाम्रो खुट्टा तान्ने नजिकै आफन्त साथीभाइ हुँदा रहेछन्। दोस्रो, तपाईँ हाम्रो सबैभन्दा विश्वासिलो साथी भनेको हामी आफै हो, अरू कोही विश्वासिलो साथी हुन सक्दैन। तेस्रो, माया प्रेम गर्न जाने अमृत भन्दा पनि राम्रो रहेछ, यदि गर्न जानेनौ भने विष भन्दा पनि खराब हुँदो रहेछ। उल्टिने छ लागेको केश, साथीको नाममा उल्लोलो कलङ्क दुर्गेश, रानी वनमा सुगार मैना जुत्ताको माला उल्लोलो लाइदेनि बाल छैन। पलको श्रीमती बनेर खान्छु भने अलिस खाइस, अब खाइस, अब दुर्गेशको खाना जा, अब दुर्गेशको खाना जा। अब कलाकार क्षेत्रबाट यो दुर्गेशलाई र यो समीक्षालाई कहिल्यै नआउने तरिकाले निकालिदिनुहोस् है कलाकार क्षेत्रको साथीहरूले। राम्रो काम गर्ने मान्छेलाई खुट्टा तान्दो रहेछ यहाँ जले पनि। त्यसैले उदाहरणको लागि हामी रवि लामी छान्दाईलाई हेरौँ, उहाँलाई पनि ज्यानमार मुद्दाको आरोप लागेको थियो। त्यसपछि उहाँ साँचो हुनुहुन्थ्यो, त्यसैले उहाँको जित भयो। त्यसैले हाम्रो पल दाई पनि निर्दोष हुनुहुन्छ, उहाँलाई जति सक्दो सपोर्ट गरौँ, उहाँको केही गल्ती छैन, उहाँ पनि निर्दोष हुनुहुन्छ। यदि उहाँ निर्दोष हुनुहुन्छ भने उहाँको पक्का जित हुन्छ। त्यसैले हामी जनताहरू पल सादाईको तर्फ छौँ। हामी जनताहरू यो दुर्गेशले र समीक्षाले फसाउने काम गरेको हाम्रो पल सादाईलाई, त्यसैले दुर्गेशले त कट्टा खान्छ खान्छ। हेर दुर्गेश, तेरो भ्युज, तेरो भिडियोमा नि एउटा लाइक पनि आउँदैन, एउटा कमेन्ट पनि आउँदैन, हो कि होइन केटा? भनौँ, तेरो भिडियोमा एउटा लाइक पनि दिँदैन, कमेन्ट पनि दिँदैन। त्यसैले पल सादाई तपाईँ निर्दोष हुनुहुन्छ, ढुक्क हुनुहोस्, जनताहरू तपाईँको साथमा छ, यति नै हो। न त दुर्गेश अब खेलमा, न त दुर्गेश अब रेलमा, दुर्गेश अब सिधै जेलमा। साथीको नाममा कलङ्कार, समीक्षा म एकदम बिग फ्यान थिएँ होइन, तर समीक्षा अधिकारी के हो यस्तो बिहेभियर? यिनीहरूको हाम्रो नमुनाहरू ती सबै साथीको नाममा कलङ्कारहरू हो क्या? यसो गरौँ, अब 1 करोड मागौँ, 50 लाख तपाईँलाई, 50 लाख मलाई, त्यसै गरौँ। अब यो चाहिँ ठिक होला जस्तो लाग्यो।
नमस्ते सबैजनालाई हामीलाई यतिखेर युट्युबमा एउटै मात्र भिडियो मिलिराखेको छ पल शाहले समीक्षा अधिकारीलाई एकचोटि फकाएर बलात्कार गरेको भनेर समीक्षा अधिकारीले मुद्दा जारी गरेको भनेर हामीले सुन्नमा आएको छ तर नानी तिमीलाई बलात्कार गरेको होइन तिमी गराउन चाहँदै रहेछौ तिमी इच्छुक रहेछौ त्यसमा तर तिमी बलात्कार गर्न लायकको पनि रहन्छौ तिमी 17 वर्षीय बालिका हो त्यतिका तिन तिनजनासम्म बसेर तिमी त्यत्रो पलान रच्न सक्ने तिमी बालिका हो धिक्कार जाओस् र सुन दुर्गेश जाँधा जब आफूले आफ्नो साथीलाई त्यति ठुलो गद्दर गर्दैछु भनेदेखि आफूलाई पनि कसैले गद्दर गर्न सक्छन् भन्ने हेका राख्न नसक्नेले त्यत्रो पलान कसरी रच्न सक्यौ त अब जिन्दगीभरि त्यो थियो के थियो सपना पल शाहलाई फिल्म इन्डस्ट्रीबाट निकालेर झोला भिराएर दाङ पठाउने सपना थियो होइन अब जिन्दगीभरि त जाँधा चाहिँ टोयलेटमा गीत गाएर बस्नु र नानी तिमीलाई त एउटा भगवान्ले राम्रो स्वर दिएको थियो गाएर खाना लाउन पुग्ने थियो नि तिमीलाई आहा जबरजस्ती गर्यो मलाई भनेर पल शाहको श्रीमती बन्नु थियो नापिस समीक्षामाथि हिंसा भएको हो भने पल शाहलाई कारवाही गरिनुपर्छ तर राणीले आज न्यू खोजेको हो त राणी डरम माथि बसी बसिकन भाषण छाट्ने बेलामा मुजी उफारेर भाषण छाट्ने बेलामा तँलाई कस्तो भएको थियो न भन त कस्तो भएको थियो तँलाई मुजी उफारेर भाषण छाट्ने बेलामा ए दिदी बहिनी हो आउनु जसले गरे पनि हुन्छ पै बिनाको बच्चा पाउन मिल्छ जोसँग गर्दा पनि हुन्छ भनेर भाषण लाउने त आज आएर त पल्सालाई हेरी गर्नुपर्छ कारवाही हुनुपर्छ यी यहाँको कारवाही हुन्छ बुझिस् लो गरेर देखा त कारवाही लो गरेर देखा त तेरो क्षमता छ राडी धेरै नउफ्री उम्लेको दुध खरानीमा पुत धेरै नउफ्ली बुझेछ नि खबरदार धेरै नउम्ली भन्दैछु मैले मलाई रिस उठ्छ तेरो कुरा सुनेकै मलाई उल्कै रिस उठ्छ किनकिन म त खप्नै सक्दिनँ मेरो दिमागले काम गर्दैन राडी यो हामीले नै खनेको खाल्डोमा हामी आफै पर्या हो पहिलो कुरा त पहिला समीक्षा हाम्रै टिममा थिइन् होइन समीक्षाले नै हामीलाई यो कुराहरू यावत जानकारी गराएपछि हाम्रो टिम तयार भएको हो र यहाँ सरासर पलको जीवनमाथि खेलिरह्यो क्या हामीले त पलको भविष्यमाथि खेलेर हो त्यो कुरा अहिले सम्झिँदा मलाई नि दुःख लाग्छ होइन मैले नि किन गरे होला त्यस्तो लाग्छ मैले सामाजिक सञ्जाल त हेर्न पाएको छैन म अहिले सामाजिक सञ्जालबाट टाढा छु अहिले पाउँ दुई तिन दिन यता म यो परेपछि टाढा छु के छ थाहा छैन तर यो कुरा चाहिँ खास कुरा चाहिँ यो खास कुरा चाहिँ यी लगायत दुर्गेशका कैयौँ इस्युहरू व्यक्तिगत ऋषि थिए शरद दाईका कैयौँ थिए मेरा थिए होइन पल्सासँग सम्राट भाइका कति थिए होइन त्यो जुन अडियोमा बोलेको कुरा छ नि सबै स्क्रिप्टेड हो हामी प्लान हामी कुनै कहीँ रेस्टुरेन्टमा बस्थ्यौँ प्लान गर्थ्यौँ अनि बोल्थ्यौँ यी कुराहरू